मौसममा आएको बदलावसँगै काठमाडौँ उपत्यकामा प्रदूषणको मात्रा खतराको तह पार। घर बाहिर निस्किँदा विशेष सावधानी अपनाउन सरकारको अपिल। नेपालको कृषि क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने सरकारको निर्णय तत्काल फिर्ता लिन सरकारवालाको माग। राजनीतिक अस्थिरताको फाइदा उठाएर शंकास्पद तरिकाले निर्णय गरेको आरोप। र भ्रष्टाचारको अखडा बन्दै गएको साझा प्रकाशनले 5 वर्षपछि नयाँ नेतृत्व चयन गर्दै। अध्यक्षको प्रतिस्पर्धामा डाक्टर विजय सुब्बा र जीवन चन्द्र कोइराला भिड्दै। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले मौसममा आएको बदलावसँगै काठमाडौँ उपत्यकामा वायु प्रदूषण अत्यधिक बढेको भन्दै घर बाहिर निस्किँदा विशेष सावधानी अपनाउन अपिल गरेको छ। वातावरण विभागले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै सोमबारदेखि मौसममा आएको बदलावसँगै काठमाडौँ उपत्यकामा वायु प्रदूषण अत्याधिक बढेको भन्दै घर बाहिर निस्किँदा विशेष सावधानी अपनाउन अपिल गरेको हो। विभागले विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक एवं दम, खोकी जस्ता श्वास प्रश्वास र मुटु सम्बन्धी रोगका बिरामीहरू बढी प्रभावित हुने भएकाले उहाँहरूलाई सकेसम्म घर बाहिर ननिस्किन अपिल गरेको छ। साथै सबै नागरिकहरूलाई घर बाहिर निस्किँदा विशेष सावधानी अपनाउन समेत अनुरोध गरेको छ। विभागले नेपालगञ्ज, विराटनगर लगायतका क्षेत्रमा पनि वायु प्रदूषणको मात्रा उच्च भएको पाइएको उल्लेख गर्दै तराई क्षेत्रका नागरिकलाई पनि विशेष सतर्कता अपनाउन भनेको छ। यस्तै फोहोर र आगो बाल्दा पनि वायु प्रदूषण बढ्ने भएकाले त्यस्तो कार्य नगर्न पनि अनुरोध गरेको छ। विभागको वायु गुणस्तर मापन केन्द्रका अनुसार मंगलबार एयर क्वालिटी इन्डेक्स AQI 437 र दिउँसो 1 बजेको अद्यावधिक विवरण अनुसार AQI 402 पुगेको छ। गैराती काठमाडौँका विभिन्न क्षेत्रमा AQI 607 पुगेको थियो। 301 देखि 500 सम्मको AQI सूचकलाई खतरनाकको सूचीमा राखिएको छ। पश्चिमी वायुमा विकसित भएको निम्न चापीय प्रणालीको प्रभावका कारण देशका धेरैजसो भूभागहरूमा मौसम बदली भएको छ। कृषिसँग सम्बन्धित सरकारवाला पक्षहरूले नेपालको कृषि क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने सरकारको निर्णय गलत भएको भन्दै फिर्ता गर्न माग गरेका छन्। डेरी उद्योग संघ, नेपाल डेरी एसोसिएसन, केन्द्रीय दूध सहकारी संघ र केन्द्रीय पशुपक्षी पालन सहकारी संघले मंगलबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन आयोजना गरी कृषिमा वैदेशिक लगानी ल्याउने सरकारको निर्णय फिर्ता हुनुपर्ने माग गरेका हुन्। मुलुकभित्र कृषि क्षेत्रमा निजी क्षेत्रबाट अर्बौं लगानी भइराखेको अवस्थामा सरकारले अपारदर्शी निर्णय गरेको भन्दै फिर्ता लिन आग्रह गरेका हुन्। पत्रकार सम्मेलनमा बोल्दै नेपाल डेरी एसोसिएसनका अध्यक्ष राधाकृष्ण सापकोटाले कृषिमा वैदेशिक लगानी भित्र्याउँदा देशको अर्थतन्त्रमा दीर्घकालीन असर पर्ने दावी गर्नुभयो। निजी क्षेत्रको अर्बौं लगानी रहेको क्षेत्रमा सरकारवालाहरूसँग कुनै सरसल्लाह नै नगरी किसानको हित विपरीत चालिएको कदम तत्काल फिर्ता लिनुपर्ने समेत उहाँले माग गर्नुभयो। निजी क्षेत्रको अर्बौंको लगानी भएको अवस्थामा प्रमुख सरकारवालाहरूसँग कुनै सरसल्लाह बिना राष्ट्र र किसानको हित विपरीत अपारदर्शी रूपमा गरिएको निर्णयले राष्ट्रको अर्थतन्त्रमा गम्भीर दीर्घकालीन असर पर्ने देखिन्छ र भर्खरै केही समय अघि मात्र लोकतान्त्रिक पद्धतिबाट दुवै सदनबाट पारित भई आएको ऐनलाई काम चलाओ सरकारले राजनैतिक अस्थिरताको फाइदा उठाउँदै र 4 महिना अघि आउने ताजा 4 महिना पछि आउने ताजा जनादेश समेतको व्यवस्था गरी
ऐनको दफाले दिएको अधिकारको दुरुपयोग गरी कृषिमा वैदेशिक लगानी ल्याउने गरी आएको निर्णयको गम्भीर असर ग्रामीण रोजगारीमा पर्न गई यस पेसासँग आबद्ध व्यवसायीहरूलाई नै मजदुर बनाउने र त्यस्तो लाभ विदेशी लगानीकर्ताको हातमा जाने र स्वदेशी व्यवसायीहरूको उद्यमशीलता विकासमा कुठाराघात र किसानको हातमुख जोड्ने र मुख्य आय आर्जनको बाटो समेत अवरुद्ध भई देश चरम गरिबीतर्फ धकेलिने निश्चित प्राय छ। नेपाल डेरी एसोसिएसनका पूर्व अध्यक्ष सुमित केडियाले हालसम्म लगानी गरेर आधार तयार गरेको क्षेत्रमा प्रतिफल पाउने बेलामा वैदेशिक लगानी ल्याउनु गलत हुने बताउनुभयो। सरकारले कसैलाई पनि थाहै नदिई राजपत्रमा प्रकाशित गरिसकेकोले तत्काल फिर्ता लिनुपर्ने बताउनुभयो। आजको दिनमा दुध मात्रै होइन कि माछा माउरी सबैजना 80% आजको माग हामीले चाहिँ धानिरहेछौँ र हामीले चाहिँ बिउ छर्ने काम गर्यौँ, मल छर्ने काम गर्यौँ र धान आज अगाडि बढेर भात पस्किने बेलामा चाहिँ आज विदेशी लगानीको नाममा चाहिँ भोलिको दिनमा चाहिँ अरूले चाहिँ त्यो पस्केको भात खाइसकेपछि हाम्रो एउटा श्रम, हाम्रो मेहनत कहाँ जाने हो? र सरकारले के भन्छन् भने यहाँ स्टार्टअपको कुरा गर्छ, उद्यमी बन्नुपर्छ, विदेशबाट चाहिँ आउनुहोस् हामी तपाईँलाई चाहिँ सहयोग गर्छ भन्नाले आजको दिनमा चाहिँ हामीलाई चाहिँ उत्साहित गर्नुभन्दा यस्तो किसिमको निरुत्साहित तरङ्ग अपनाएको खण्डमा चाहिँ अप्ठ्यारो हुन्छ। र मलाई के लाग्दछ भने विषयमा प्रवेश नै गर्नु थियो भने किन यो चोर बाटो चाहिँ समात्ने काम गर्यो? आज चाहिँ राजपत्रबाट चाहिँ निकालेर जुन किसिमको काम गरेको छ यसले चाहिँ पक्कै पनि हामी सबै उद्यमी किसान सबै निरुत्साहित भएको छौँ। किसान अभियन्ता उद्धव अधिकारीले राजनीतिक अस्थिरता र जनप्रतिनिधिहरूको प्रतिनिधिमूलक संस्था नभएको अवस्थामा सरकारले शङ्कास्पद तरिकाले कृषिमा वैदेशिक लगानी ल्याउने निर्णय गरेको बताउनुभयो। कृषिमा देशभित्रकै लगानी पर्याप्त भएको अवस्थामा राम्रो योजना दिनुपर्ने ठाउँमा प्रत्यक्ष वैदेशिक लगानी ल्याउने निर्णय गरेर गलत गरेको बताउनुभयो। कृषिको प्रारम्भिक उत्पादनका लागि विदेशी लगानी ल्याउनै नहुने अधिकारीले बताउनुभयो। यसमा अहिले यो धेरै अगाडिदेखि नै विशेषतः बहुराष्ट्रिय कम्पनीहरूको इन्ट्रेस्टमा कृषि क्षेत्रमा यो विदेशी लगानीहरू आउने कुरा धेरै अगाडिदेखि प्रयास भएको हो र धेरै किसान सङ्गठनहरूले पनि यो विरोध गर्दै आएको कि यो गलत चिज हो, यसो गरिनु हुँदैन भनेर। तर अहिले पछिल्लो समयमा यो विशेषतः राजनीतिक अस्थिरता र यो जनप्रतिनिधिको चाहिँ नि एउटा प्रतिनिधिमूलक संस्था पनि नभएको सन्दर्भमा विशेष निर्णय गरेर मन्त्री परिषदबाट यो खालको हठात रूपमा यस्तो खालको निर्णयहरू किन आयो यो हामी एकदम आफैमा चाहिँ शङ्का गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो गलत चिज हो। यो गलत चिज किन हो भने हामी अहिले पनि 66% जनताहरू कृषि पेसामा संलग्न छौँ र यो पेसा मात्रै होइन, यो उसको संस्कृति हो, उसको जनजीविका हो, उसले यो देशलाई पुर्याएको चाहिँ नि यो प्रत्यक्ष परोक्ष रूपमा धेरै ठुलो चाहिँ नि योगदान हो। यदि यस्ता खालका कार्यक्रमहरू आउने हो भने यसले ती सबै आम किसानहरूलाई भोलि चाहिँ मजदुरमा रूपान्तरण गर्ने र बिस्तार उनीहरूलाई बेरोजगार र उनीहरूलाई सुकुम्बासीमा रूपान्तरण गर्दै अन्तिममा गएर चाहिँ एउटा गरिबीको खाडल निकै ठुलो बनाउने अवस्था र एक खालको अर्को खालको विद्रोहको समेत बाटो चाहिँ नि कोर्न यस्ता खालका परियोजनाहरू चाहिँ अगाडि बढ्छन् जस्तो लाग्छ मलाई। नेपालमा अहिले पनि स्रोतका अभावले यदि यस्ता खालका चाहिँ नि निर्णयहरू गरिएको हो भने त्यो गलत हो। सरकारले मन्त्री परिषदको निर्णयबाट कृषि क्षेत्रमा शर्त सहित डेरी उद्योग, पशुपक्षी पालन, मौरी पालन, माछा पालन, फलफुल तरकारी लगायत कृषिका प्राथमिक उत्पादनसँग सम्बन्धित क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी खुल्ला गर्ने निर्णय गरी पुस 20 गते राजपत्रमा प्रकाशित गरिसकेको छ। राजपत्रमा प्रकाशित भइसकेपछि मात्रै थाहा पाएका कृषि क्षेत्रका सरकारवालाहरूले सरकारको यस्तो निर्णय तत्काल खारेज हुनुपर्ने माग गरेका छन्। उनीहरूले यस्तो निर्णयलाई खारेज गराउन विभिन्न सङ्घर्षका कार्यक्रम गर्ने समेत चेतावनी दिएका छन्। बाँकेको बैजनाथ गाउँपालिकामा आरण पेसा अँगालेर जीविकोपार्जन गर्ने परिवारको सङ्ख्या धेरै छ। आरण पेसा गर्नेहरूले गाउँकै मानिसहरूको बाली घरे बस्ने र वर्षभर फलामको काम गरे बापत ज्यालाको रूपमा अन्न लिने प्रचलन छ। यसरी काम गर्दा जीवन निर्वाह भए पनि अतिरिक्त बचत नहुँदा समस्या हुने गरेको गुनासो आरण पेसा अँगाल्नेहरूको छ।
बाँकेको बैजनाथ गाउँपालिका 8 का प्रेम बहादुर विकले 35 वर्षदेखि फलामका औजारहरू बनाएर जीवनयापन गर्दै आउनु भएको छ। आफ्नो जीवन निर्वाह गर्न बालीघरे खलो प्रथामा फलामका सामग्री बनाउने र त्यसको सट्टामा ज्याला स्वरूप अन्न लिने गरिन्छ। विकले अहिले करिब 100 घरधुरीको फलाम पिट्ने काम गर्दै आउनु भएको छ। लामो समयदेखि आरण पेसा अपनाउनु भएका विकले जीवन निर्वाह बाहेक जीवनमा कुनै परिवर्तन नआएको गुनासो गर्नुभयो। वर्षभरि काम गरे बापत अन्नपात ल्याएर परिवार पाल्नु बाहेक अन्य कुनै प्रगति नभएको उहाँको भनाइ छ। एसएलसी उत्तीर्ण गर्नुभएका विकले आरण पेसालाई व्यावसायिक बनाउन स्थानीय सरकारले सहयोग गर्नुपर्ने बताउनुभयो। यसबाट बाली गरेबाट त्यही हो। अब तपाईँको एक वर्षमा तपाईँ 1 क्विन्टलसम्म धान दिन्छन्। अब धानको खेतीमा दुई चार नम्बर गुँ पनि दिन्छन्, मकै पनि दिन्छन्। अब निम्जे अनुसारले दिन्छन्, खेती अनुसार र निम्जे अनुसार र तराई अनुसार। कसो एउटै आँसी छ, एउटै आँसी आउँछ भने पनि त्यसको त्यही हिसाबले मिल्छ। अब तपाईँको गोरु राँगाहरू पालेका छन् भनेपछि 1 क्विन्टल धान तौलेर पनि मैले ल्याएको छु। स्थानीय तहले मलाई केही नै अब तपाईँको सानो म तपाईँको व्यापार पनि गर्छु। व्यापार कस्तो भनेपछि खसी बोकाएर पनि लगाउँछु म। हेर्नुहोस्, मलाई एउटा मिसिनको एउटा असुविधा छ। बाँकी एउटा रेत लगाउने एउटा मिसिन सानो आलो आउँछ नि पत्थरको के, अनि त्यसको पनि असुविधा छ यहाँ। अरू त अब असुविधा त्यति केही पनि छैन। त्यति दुईवटा चिजको असुविधा छ। अब कसै संस्थाले कसैले दिएपछि राम्रो हुन्थ्यो भन्ने छ। बैजनाथ गाउँपालिकाकै बिन्दु सुनारले पनि विगत 27 वर्षदेखि फलाम पिट्ने काम गर्दै आउनु भएको छ। उहाँले पनि बालीघरे प्रथा अनुसार नै ज्यालाको रूपमा अन्न लिनुहुन्छ। आरण पेसाबाट घरमा खानेकुराको अभाव नभएको तर दुःख गरे अनुसारको मूल्य नपाएको उहाँको गुनासो छ। यस्तै पछिल्लो समय निकुञ्ज स्थापना भएपछि फलाम पोल्ने गोल पाउनै मुस्किल भएकाले आरण पेसा सङ्कटमा पर्न लागेको गुनासो समेत उहाँले गर्नुभयो। अब गाह्रो त गाह्रो छ, कोइला पाइन्न। अनि अब कोइलाको समस्या, कोइलाहरू जुटाएर अनि काम गर्ने लेबरहरू खोज्नुपर्छ। हामी मान्छे सितिमिति यो फलामको काम गर्न राम्रो मान्दैनन्, आउनु मान्दैनन्। त्यही पनि ढ्याडी दिएर अब सम्झाइ बुझाइ गरेर कोही कोही आउनुहुन्छ अनि फलाम हान्छौँ, नभए घरमै आफैले हान्छु, छोराले हान्छ कहिले कहिले। अनि काम त गाह्रो काम हो। बाँके जिल्लाभित्र अहिले पनि बालीघरे प्रथामा आरण काम गर्ने दर्जनौं छन्। वर्षभरि काम गर्ने र त्यसको ज्याला स्वरूप अन्नपात ल्याउने भएकाले उनीहरूको जीवनमा कुनै परिवर्तन भने आएको छैन। बालीघरे प्रथाबाट श्रम अनुसारको मूल्य पाउन नसक्ने भएकाले यो पेसालाई आधुनिकीकरण र व्यावसायिक बनाई नगदमा कारोबार गर्ने व्यवस्था गरे धेरै परिवारको जीवनमा परिवर्तन आउनेछ। सरकारी स्वामित्वको साझा प्रकाशनले 5 वर्षपछि नयाँ नेतृत्व चयनका लागि साधारण सभा गर्दैछ। ललितपुरको पुलचोक स्थित साझा प्रकाशनको कार्यालयमा मंगलबार बिहान 11 बजेदेखि नयाँ नेतृत्वका लागि मतदान सुरु भएको हो। साझा प्रकाशनका सञ्चालक समितिको निर्वाचन 2072 साल यता हुन सकेको थिएन। विद्यमान ऐन अनुसार 2075 को असार मसान्तभित्र अध्यक्ष सहितको सञ्चालक समितिको निर्वाचन भइसक्नु पर्नेमा व्यवस्थापकीय समस्यामा राजनीति मिसिएपछि साझा प्रकाशनको साधारण सभा प्रभावित बन्दै आएको थियो। साझा प्रकाशनको विनियममा हरेक 3 वर्षमा पदाधिकारी निर्वाचित गर्नुपर्ने व्यवस्था छ। पटक पटक सरकार परिवर्तन, राजनीतिक नियुक्तिले अस्त व्यस्त र राजनीति गर्ने अखडा बनेको साझा प्रकाशनले पछिल्लो पटक 2077 वैशाख 27 गतेका लागि साधारण सभा तोकेको भए पनि कोरोनाका कारण पुनः स्थगित गरिएको थियो। साझा प्रकाशनको अध्यक्षका लागि साहित्यकार डाक्टर विजय सुब्बा र पूर्व सञ्चालक जीवन चन्द्र कोइराला प्रतिस्पर्धामा उत्रिएका छन्। पार्टी भन्दा पनि सिङ्गो लेखक स्रष्टाहरूको जुन साझा मन्दिर छ साझा प्रकाशन, यसलाई जोगाउनु मुख्य कुरा हो। त्यसैले यहाँभित्र पार्टीको नाममा भोट माग्ने उम्मेदवारहरूलाई परास्त गरेर साझा प्रकाशनको कुरा गर्ने मान्छेलाई भित्र्याउनुपर्छ र त्यस निम्ति म सबै अंशियार मतदाताहरूसँग अनुरोध पनि गर्दछु कि साझालाई राजनीतिबाट जोगाउँ, साझालाई हाम्रै लेखकहरूको हितको निम्ति एउटा मन्दिर हो, यसलाई अगाडि बढाउँ, यसको प्रगति र समृद्धिको निम्ति सबै एक हौँ भन्ने
अनुरोध गर्दछु। यसको भौतिक संरचना भूकम्प प्राधिकरणबाट निर्माण गर्न भनेर हामीले प्रक्रिया अगाडि बढाएका थियौँ। टेन्डर पनि भएको थियो, तर केही साथीहरूको कारणबाट त्यसलाई रोक्का गरेर राखिएको अवस्था छ। त्यसलाई पनि अब सुधार गरेर त्यो भूकम्प प्राधिकरणबाटै बनाउने, त्यसलाई निर्माण गर्ने प्रक्रियामा जानु छ र यहाँ निजी क्षेत्रसँग कम्पिटिसन गर्नुपर्ने अवस्था हाम्रो रहेको छ र निजी क्षेत्रसँग समान रूपले हामीले प्रतिस्पर्धा गरेर यसको बजार व्यवस्थापन, यसको प्रकाशन सुधार गर्नुपर्ने अवस्था छ। जनशिक्षाले दिँदै आएको जुन किताब पब्लिकेसनको कुरा निजी क्षेत्रलाई दिएको हुनाले साझालाई अलिकति त्यसले मार परेको छ। त्यो पनि निजी क्षेत्रसँग हामीले सहकार्य गरेर अब केही प्रकाशनको जिम्मा लिने, केही बिक्री वितरणको जिम्मा लिने गर्नुपर्ने अवस्था छ र यसमा अब साझा प्रकाशनले नयाँ ढङ्गले निजी क्षेत्रसँग कम्पिटिसन गर्ने हिसाबले यसका संरचनाहरू, यसका चाहिँ व्यवस्थापन कुराहरू सुधार गर्नुपर्ने अवस्था छ। यी सबै कुराहरू गर्नको लागि मैले फेरि अहिले नयाँ विधानअनुसार अध्यक्षको निर्वाचन गर्ने व्यवस्था भएअनुसार त्यसमा मैले प्रजातन्त्रवादी धार भनौँ या लेखकीय स्वतन्त्रताको धारको तर्फबाट उम्मेदवारी दिएको छु। कोभिड-19 को जोखिमलाई मध्यनजर गरी साझा प्रकाशनले मंगलबारदेखि शुक्रबार 3 बजेसम्मका लागि कार्यालय परिसरभित्र मतदान गर्न सक्ने व्यवस्था मिलाएको छ। निर्वाचन समितिका सदस्य सचिव होमनाथ भट्टराईले स्वास्थ्य सतर्कताका मापदण्ड अपनाएर मतदानको व्यवस्था मिलाइएको जानकारी दिनुभयो। आज 21 गतेदेखि 24 गते बेलुका 3 बजेसम्म हरेक दिन 11 बजेदेखि 3 बजे हाम्रो मतदान कार्यक्रम निरन्तर रहन्छ र 24 गते 3 बजे पछाडि हाम्रो मतदान बन्द हुन्छ। 25 गते जुम प्रविधि मार्फत हुने साधारण सभामा हाम्रो घोषणा हुनेछ। यसमा अहिलेको मतदानमा जम्मा सञ्चालकहरू 3 जनाको उम्मेदवारी परेको छ। 3 जनाको ठाउँमा 3 जना नै परेकोले गर्दा उहाँहरू निर्विरोध भइसक्नु भएको छ, तर घोषणा हुन बाँकी छ। अध्यक्ष पदमा 2 जना उम्मेदवार हुनुहुन्छ, जीवनचन्द्र कोइराला र डाक्टर विजय सुब्बा। उहाँहरू दुवै पूर्व सञ्चालक हो साझा प्रकाशनको। अब हामी सबै म यो मिडियाको तर्फबाट सबै शेयर सदस्यहरूलाई भोटिङ गर्न, मतदान आफ्ना उम्मेदवारहरूलाई मतदान गर्न साझा प्रकाशनको केन्द्रीय कार्यालय परिसरमा यो 24 गते भित्र हरेक दिन 11 बजेदेखि 3 बजेको बिचमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछौँ। सदस्य सचिव भट्टराईका अनुसार अन्य 3 जना सञ्चालकहरू निर्विरोध चयन भएका छन्। महिलातर्फ सीता कुमारी ओझा, खुल्लातर्फ डोर प्रसाद अर्याल र हरिप्रसाद भण्डारी निर्विरोध चयन भएका हुन्। 2 सदस्यीय लेखा सुपरिवेक्षण समितिमा भने कसैको पनि उम्मेदवारी परेको छैन। अध्यक्षको निर्वाचनको मत परिणाम आगामी 25 गते शनिबार भर्चुअल रूपमा हुने साधारण सभामा जानकारी गराइने पनि निर्वाचन समितिका सदस्य सचिव भट्टराईले जानकारी दिनुभयो। सहकारी ऐन 2074 अनुसार अब निर्वाचित पदाधिकारीको समयावधि 4 वर्षको हुनेछ। साझा प्रकाशनको 2070-71 देखि लेखा परीक्षण हुन सकेको छैन। सञ्चार तथा सूचना प्रविधिको मानव जीवनमा पार्ने प्रभाव र प्राविधिक उद्यमशीलताको अवस्थाको विषयमा केन्द्रित PBS IT करियर कन्क्लेभ काठमाडौँमा आयोजना हुने भएको छ। लिभिङ विथ ITCT र प्रेसिडेन्टियल बिजनेस स्कुलको संयुक्त आयोजनामा आगामी शनिबार आइतबार PBS IT करियर कन्क्लेभ हुने भएको हो। मंगलबार पत्रकार सम्मेलन आयोजना गरी कन्क्लेभका कार्यक्रम संयोजक पारस डोटेलले IT क्षेत्रको विकास र प्रवर्धनका लागि कन्क्लेभ आयोजना गरिएको बताउनुभयो। 2 दिनसम्म सञ्चालन हुने कन्क्लेभमा IT क्षेत्रका 20 जना भन्दा बढी विज्ञहरूले आफ्ना धारणा प्रस्तुत गर्नुहुनेछ। कार्यक्रममा विभिन्न 5 विषयका सेसनहरू सञ्चालन हुनेछन्। प्रेसिडेन्टियल बिजनेस स्कुलमा आयोजना हुने कार्यक्रममा सूचना प्रविधि क्षेत्रमा करियर बनाउन खोजिरहेको विद्यार्थी तथा शिक्षकहरूले सहभागिता जनाउन सक्नेछन्। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेसँगै नेपालमा पनि सुन चाँदीको मूल्य उकालो लागेको छ। सुनको मूल्य मंगलबार प्रतितोला 1100 रुपैयाँले उकालो लागेको हो। नेपाली बजारमा सोमबार प्रतितोला 95,300 रुपैयाँमा कारोबार भएको छापावाला सुन मंगलबार प्रतितोला 96,400 रुपैयाँमा कारोबार भएको छ।
यस्तै तेजाबी सुन मङ्गलबार प्रति तोला 95,900 रुपियाँमा कारोबार भएको छ। स्थानीय बजारमा उतार चढावपूर्ण रहेको सुन चाँदीको मूल्य लगातार वृद्धि देखिएको छ। एक साताको अवधिमै प्रति तोला 2,300 रुपियाँले वृद्धि भइसकेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य पुनः बढेर कारोबार हुन थालेपछि सुन महँगो भएको हो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य मङ्गलबार प्रति औसत झन्डै $15ले बढेर प्रति औसत $1,938.5 पुगेको छ। मङ्गलबार चाँदीको मूल्यमा पनि सामान्य वृद्धि देखिएको छ। अघिल्लो दिनभन्दा 10 रुपियाँ बढेको चाँदी मङ्गलबार प्रति तोला 1,335 रुपियाँ पुगेको छ। अघिल्लो दिन चाँदीको मूल्य प्रति तोला 25 रुपियाँले बढेको थियो। साताको तेस्रो दिन मङ्गलबार शेयर बजार सामान्य अङ्कले घटेको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक मङ्गलबार 3.54 अङ्कले घटेर 2,165.49 अङ्कमा पुगेको हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटी परिसूचक पनि 1.47% अर्थात् 0.35 अङ्कले घटेर 413.68 अङ्कमा बन्द भएको छ। नेप्से परिसूचक सामान्य अङ्कले घटेको दिन कारोबार रकम समेत घटेको छ। दिनभर 206 कम्पनीका 1,08,09,000 किता सेयर 4,56,63,00,000 रुपियाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन करिब 6 खर्ब रुपियाँको सेयर किनबेच भएको थियो। नेप्से परिसूचक र कारोबार रकम दुवै घटेको दिन जलविद्युत कम्पनीका प्राय सबै शेयर मूल्य बढेको छ। जलविद्युत विकास बैंक र निर्जीवन बीमा समूह बाहेक अन्य सबै समूहको परिसूचक घटेको दिन व्यापार समूह सर्वाधिक 146.57 अङ्कले घटेको छ। कारोबारमा भएका 36 जलविद्युत कम्पनीको मूल्य बढ्दा हिमाल, दोलखा, रिडी, जोशी, आँखो खोला र घलेम्दी हाइड्रो पावरको शेयर मूल्य करिब 10%ले वृद्धि भएको छ। सर्वाधिक मूल्य बढ्ने 20 कम्पनी मध्ये 15 वटा जलविद्युत कम्पनी रहेका छन्, जसको मूल्य 5 देखि 10% सम्म बढेको छ। सर्वाधिक मूल्य बढ्ने अन्य कम्पनीमा जनउत्थान लघुवित्त, नारायणी डेभलपमेन्ट बैंक, प्रभु लाइफ र गणपति माइक्रो फाइनान्स छन्। यी कम्पनीको शेयर मूल्य पनि 8 देखि 10% सम्म बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मौसममा आएको बदलावसँगै काठमाडौँ उपत्यकामा प्रदूषणको मात्रा खतराको तह पार। घर बाहिर निस्किँदा विशेष सावधानी अपनाउन सरकारको अपिल। नेपालको कृषि क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने सरकारको निर्णय तत्काल फिर्ता लिन सरकारवालाको माग। राजनीतिक अस्थिरताको फाइदा उठाएर शङ्कास्पद तरिकाले निर्णय गरेको आरोप। र भ्रष्टाचारको अखडा बन्दै गएको साझा प्रकाशनले 5 वर्षपछि नयाँ नेतृत्व चयन गर्दै अध्यक्षको प्रतिस्पर्धामा डाक्टर विजय सुब्बा र जीवन चन्द्र कोइराला भिड्दै। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।